म भरत ओली लोकसेवा कलेक्सन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यस च्यानलमा लोकसेवा आयोग र शिक्षक सेवा आयोगबाट विभिन्न सेवा समूहहरूका लागि लिइने प्रतिस्पर्धी परीक्षाहरूको सहयोगी सामग्रीहरू हामीले प्रस्तुत गरेका छौँ। कृपया यस च्यानललाई सब्स्क्राइब गरी निरन्तर अपडेट रहनुहोला। अब जाउँ आजको प्रस्तुतितर्फ। आज हामीले शाखा अधिकृत, नायब सुब्बा र खरिदारमा सोध्न सकिने प्रश्न, एकदमै अनिवार्य सोध्ने गरेको एउटा प्रश्न छ गरिबी सम्बन्धी, जसमा 5-5 मार्क्सको प्रश्नहरू नायब सुब्बा र खरिदारमा सोध्न सकिन्छ भने 5-5 अथवा सिङ्गै एउटा गरेर 10 मार्क्सको परीक्षा शाखा अधिकृतको तृतीय पत्रमा पनि सोध्न सक्ने हुन्छ। जसमा प्रश्न छ नेपालमा गरिबीका कारण, यसका न्यूनीकरणको निम्ति चालिएका कदम र गरिबी निवारणमा देखिएका समस्याहरू बारे विवेचना गर्नुहोस् भन्ने आजको प्रश्न रहेको छ। अब जाउँ, यसको सुरुवात गरौँ नेपालमा गरिबीका कारणहरूबाट। साथीहरू, वास्तवमा गरिबी भनेको के हो त? सबभन्दा पहिला हामीले यो विषयमा अलिकति प्रष्ट हुनु जरुरी छ। गरिबी भनेको आर्थिक मात्र होइन, पैसा नभएको अवस्थालाई मात्र गरिबी भनिँदैन। आर्थिक सँगसँगै सामाजिक र सांस्कृतिक रूपमा पनि वञ्चितीकरणमा परेको एउटा अवस्थालाई गरिबी भनिन्छ। अर्थात् गरिबी भनेको न्यूनतम आधारभूत आवश्यकताहरू पनि पूर्ति गर्न नसकेको अवस्था हो। यसमा खानाको समस्या, बासको समस्या, स्वास्थ्यको समस्या, शिक्षाको समस्या, यावत चाहिँ मानिसलाई आवश्यक पर्ने आधारभूत आवश्यकताहरूको अपर्याप्त भई एउटा सङ्कटको अवस्था अथवा विभिन्न समस्याहरू चाहिँ सामना गर्नु परिरहेको अवस्थालाई गरिबी भनिन्छ। गरिबीको एउटा चक्र हुन्छ है। गरिबी त्यत्तिकै आउने होइन। गरिबी उत्पन्न हुनुमा विभिन्न फ्याक्टरले काम गरिरहेको हुन्छ। जस्तो यहाँ तपाईले देख्न सक्नुहुन्छ गरिबी चक्र छ। गरिबी न्यून आयले गरिबीको कारणले हुन्छ, कम आयले लो इन्कमले गरिबी हुने हो। लो इन्कम किन हुन्छ? लो प्रोडक्टिभिटी, कम उत्पादकता भएर हैन। अब हेर्नुहोस्, कम उत्पादकता किन हुन्छ? काम गर्ने क्षमताको कमी भएर, रिडक्सन इन वर्किङ क्यापेसिटी। किन काम गर्ने क्षमताको अभाव हुन्छ भन्दा पुअर हेल्थ, कमजोर स्वास्थ्य भएर। किन कमजोर स्वास्थ्य हुन्छ? माल न्युट्रिसन। अब माल न्युट्रिसन किन हुन्छ फेरि? गरिबीको कारणले। त्यसकारण यो एउटा चक्र हो। गरिबी सिर्जना भएपछि फेरि के हुन्छ? कुपोषण हुन्छ। कुपोषण भएपछि पुअर हेल्थ, पुअर हेल्थ भएपछि काम गर्ने क्षमतामा कमी। अब काम गर्ने क्षमता कम हुने बित्तिकै उत्पादकता कम हुने भयो, इन्कम लो हुने भयो, फेरि त्यसले अन्ततः पुर्याउने कहाँ हो त? गरिबीमै हो। यसरी गरिबीको चक्र रहिरहन्छ है। अब गरिबी किन हुन्छ त? वास्तवमा नेपालमा खास गरी जाउँ, नेपालमा किन गरिबी रहेको छ अथवा नेपालमा गरिबी उत्पन्न हुनुको कारण के हुन्छ भन्दा हामीले यहाँ देखाएका छौँ। न्यून आर्थिक वृद्धि, खास गरी कृषि क्षेत्रमा नेपालको अधिकांश जनसङ्ख्या कृषिमा आधारित छ र कृषिमा उत्पादकता बढेको छैन। लागत धेरै छ, उत्पादन कम छ। के छ? व्यावसायिक कृषि छैन, परम्परागत कृषि प्रणाली छ। बिउ, मल र प्रविधिको चाहिँ कमी भएको कारणले आर्थिक वृद्धि न्यून छ। त्यसकारण नेपालमा गरिबी बढिरहेको छ। खास गरी कृषि पेसामा लागेका मान्छेहरूमा गरिबी हुनुको कारण न्यून आर्थिक वृद्धि नै हो। त्यसपछि कृषिमा अत्यधिक निर्भरता। हाम्रो व्यापार हेर्नुहोस्, हाम्रो आम्दानी अधिकांश कृषिमै आधारित छ। हामीले उत्पादन गर्नुभन्दा कच्चा पदार्थहरू निर्यात गरेका छौँ। भनेको कृषि उपजहरू नै निर्यात गर्छौँ। हाम्रो आम्दानीको स्रोत नै कृषि भएको छ। त्यसकारण हामीले चाहिँ अन्य औद्योगिक क्षेत्रमा उत्पादन गर्न नसक्नुको कारणले गर्दा कृषि र कृषि क्षेत्रमा के छ भन्दाखेरि यसको मूल्य कम छ कृषि उत्पादनको हैन। यो कारणले पनि हामी गरिबी मा फसेको देखिन्छ। त्यसैगरी भौतिक पूर्वाधारमा अभाव अथवा भौतिक
पूर्वाधारको विकासको कमी। भौतिक पूर्वाधारको विकास भएपछि के हुन्छ, तपाईँको चाहिँ भएका स्रोत साधनको परिचालन हुन्छ। जस्तो बाटो सबै ठाउँमा पुग्यो भने के हुन्छ त, त्यहाँका उत्पादनहरूले बजार पाउँछ। त्यसैगरी अन्य क्षेत्रबाट ल्याइने पदार्थहरूको अथवा चाहिँ सामानहरूको के हुन्छ, लागत न्यून हुन्छ हैन। जब भौतिक पूर्वाधार बिजुली, खानेपानी, सिँचाइ लगायत चाहिँ यावत चाहिँ पूर्वाधारको विकास भयो भने विभिन्न किसिमका व्यवसायहरू फस्टाउन सक्छ र गरिबी न्यूनीकरण हुने हो। तर यहाँ के छ, पूर्वाधारको कमी भइरहेको छ, त्यसकारणले गरिबी भएको छ। सामाजिक वञ्चितीकरण, राजनीतिक एवं नीतिगत अस्थिरता। राजनीतिक एवं नीतिगत अस्थिरता भनेको के हो त भन्दा गरिबी निवारणका कार्यक्रमहरू आउने, त्यसको चाहिँ प्रभावकारिता नहुने। जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको छ, अब अर्को सरकार आएपछि रहने कि नरहने, यसमा चुनौती छ। अब गरिबसँग विश्वेश्वर प्रसाद कोइराला भन्ने कार्यक्रम आएको थियो, अर्को सरकार आएपछि त्यसमा बजेट कटौती गरिदिन्छ हैन। यो नीतिगत अस्थिरता छ। त्यसकारणले गरिबी निवारणका प्रयासहरू चाहिँ सफल हुन सकेका छैनन्। अर्को सामाजिक वञ्चितीकरण भनेको के त भन्दाखेरि खास गरी दलित समुदाय र गरिब विपन्न समुदायहरूलाई हरेक क्षेत्रबाटै वञ्चितीकरण गर्ने। जस्तो गरिब निवारण कार्यक्रम छ, उनीहरूलाई थाहा नै हुँदैन हैन। अब उनीहरूसँग जमिन छैन, अब कृषिमा चाहिँ अनुदान लिएर आएको हुन्छ, त्यसले के फाइदा गर्यो, केही पनि गरेन हैन। यावत कुराहरू छ। त्यसरी सामाजिक रूपमा वञ्चितीकरण भएका वर्गहरू रोजगारी पाउँदैन, आर्थिक क्रियाकलापमा सहभागी हुन सक्दैन, अनि के हुन्छ त, गरिबीको रेखामा भासिने भयो। त्यसपछि सुशासनको कमी, कमसल शासन भनेको जस्तो भ्रष्टाचार, कमिसन तन्त्र, रासो चुहावट हैन लगायतको चाहिँ जुन अवस्था, त्यसलाई सुशासन नभएको अवस्था भनिन्छ। हरेक कुरामा चाहिँ नि कमिसन, हरेक कुरामा तपाईँको चाहिँ नि भ्रष्टाचार, घुस यावत भयो भने देशमा के हुन्छ त, गरिबी बढ्छ। किनभने जो गरिब वर्ग माथि उठ्न सक्दैन, अथवा भन्नुहोस् अब कार्यक्रमहरू, विकासका कार्यक्रमहरू, भौतिक पूर्वाधार कार्यक्रमहरूमा के हुन्छ त, भ्रष्टाचारले गर्दाखेरि प्रभावकारी हुँदैन, अन्ततः गरिबी बढ्ने भयो। त्यसपछि सेवा सुविधामा गरिबको कम पहुँच हैन। तपाईँको चाहिँ गरिबलाई सेवा सुविधा पुगेन भने उसले आफ्नो आर्थिक स्तर अथवा सामाजिक स्तर बढाउन सक्दैन। गरिबी भनेपछि आर्थिक अवस्था कमजोर मात्रै नबुझ्नु होला, यसमा सामाजिक चेतनाको कुरा आउँछ, सचेतनाको कुरा आउँछ, सिपको कुरा आउँछ, दक्षताको कुरा आउँछ, सहभागिताको कुरा आउँछ। यी सबै गरिबीलाई मापन गर्ने आधारहरू हुन्। त्यसपछि उत्तरदायित्व र पारदर्शिताको कमी, यो पनि सुशासनभित्रै आउँछ। भौगोलिक जटिलता, जस्तै अब गरिब कहाँ छन् बढी भन्दाखेरि जहाँ चाहिँ नि विकट बस्ती छ, विकट ठाउँ छ, जस्तै हिमाली क्षेत्रमा, कर्णाली प्रदेश भन्नुहोस्, त्यसै गरी तपाईँको तराईको पनि अलिक विकट ठाउँहरू हैन। भौगोलिक विकट भनेको जो हिमाल भएकोलाई मात्रै विकट भनिँदैन। जस्तो तराईमा पनि के छ भन्दाखेरि तपाईँको नदीको चाहिँ किनारमा भएका बस्तीहरू, त्यसलाई जोखिम अथवा विकट भन्न सकिन्छ। जस्तो कर्णाली पुलभन्दा पारिका दोधार र चाहिँ चाँदनीको बस्तीहरूलाई के भन्ने, त्यसलाई विकट भन्न भन्छ। अथवा भन्नुहोस् कि बर्दियाको चाहिँ राप्तीपारी तराई हो नि, तर एकदम विकट हो त्यो। त्यस कारणले विकट भनेको के भन्दाखेरि जहाँ चाहिँ नि पूर्वाधारको अभाव छ, जीवनशैली अथवा मान्छेको जीवनस्तर एकदम न्यून छ, त्यसलाई चाहिँ विकट भनिन्छ। त्यस कारण जहाँ भौगोलिक विकटता छ त्यहाँ स्वाभाविकले त्यहाँका मान्छेहरू गरिबीमा भासिन सक्छन्, भासिने अवस्था रहन्छ। निर्णय प्रक्रियामा केन्द्रीकरण, यो अब अहिलेको परिप्रेक्ष्यमा भन्न नमिल्ला हैन, किनकि अहिले सङ्घीयता आइसकेको छ, वडामा चाहिँ नि अधिकार गइसकेको छ। अर्को छ विकास कार्यक्रमको प्रभावकारी कार्यान्वयनको अभाव, अव्यावहारिक शिक्षा तथा तालिम, सिप विकास कार्यक्रम। सिप विकास कार्यक्रम तालिमको कुरा आएको छ, तर अव्यावहारिक छ। सिप सिक्छ, प्रयोग गर्ने ठाउँ छैन, रोजगारी छैन, अथवा उनीहरूको सिप पनि के छ त भन्दाखेरि पूर्ण रूपले सक्षम हुने खालको सिप छैन। त्यसपछि नवीनतम प्रविधिको कमी, अब गरिबी निवारण गर्नको निम्ति अथवा कृषिलाई आधुनिकीकरण गर्नको निम्ति, औद्योगिकरण गर्नको निम्ति हैन यावत कामहरू हुन सक्थ्यो नि, त्यसमा नयाँ प्रविधि ल्याउन पर्ने, प्रविधि छैन। प्रविधि आएको के हुन्थ्यो, मान्छेमा सिप विकास हुन्थ्यो, उत्पादकत्व बढ्थ्यो र गरिबी न्यूनीकरण हुन सक्थ्यो, तर त्यो भएको छैन। त्यसकारणले गरिबी बढेको छ। अर्थतन्त्रमा संरचनागत कमजोरी है, अर्थतन्त्र नै हाम्रो के छ भन्दाखेरि एउटा रेगुलारिटी छैन, एउटा सिस्टममा चलेको छैन। जब अर्थतन्त्र सिस्टममा रहँदैन तब के हुन्छ त, यसले अपेक्षित उपलब्धि हासिल गर्न सक्दैन, अन्ततः गरिबी निवारण हुन सक्दैन। साँगुरो उत्पादन आधार र न्यून उत्पादनशीलता, हाम्रो के छ भन्दाखेरि राजस्वको दायरा पनि साँगुरो छ। यो हाम्रो चाहिँ कस्तो छ भने आयातमुखी राजस्वमा आधारित चाहिँ अर्थतन्त्र छ। देशको उत्पादन त केही छैन, विदेशबाट सामान ल्याउने हो, त्यसमा ट्याक्स थप्ने हो, 200-300% ट्याक्स लाउने हो, अनि त्यही नै सरकारको आम्दानी हुन्छ। त्यो पनि पुँजीगत खर्च, तलब भत्तामै जान्छ।
यो भएको कारणले गर्दाखेरि गरिबी निवारण, पूर्वाधार विकास या जो गरिबी निवारणसँग सम्बन्धित कुरा छन् यिनीहरू कमजोर हुन जान्छ। केले भन्दाखेरि न्यून उत्पादनशीलता र साँग्रो उत्पादनले। अर्को छ कमजोर पुनर्वितरण तथा फितला लक्षित कार्यक्रमहरू। मैले यो पहिला नै भनिसकेँ, हामीले लक्षित कार्यक्रमहरूको वास्तविक कार्यान्वयन हुन सकेको अवस्था छैन। नारा आउँछ, योजना हुँदैन, कार्यान्वयनमा जाँदैन, अथवा कर्मचारी तन्त्र नै त्यसप्रति जिम्मेवार छैन, राजनीतिक चाहिँ नेतृत्व पनि त्यसमा चाहिँ चासो राख्दैन। यावत कारणले लक्षित कार्यक्रमहरू सफल नहुँदाखेरि गरिबी निवारण नभएर गरिबी चाहिँ अझ उत्पन्न भएको अवस्था छ। अब हामी जाउँ नेपालमा गरिबी घट्नुको कारण। नेपालमा केही गरिबी घटिरहेको पनि छ नि त, होइन? तपाईँको चाहिँ जस्तो 14औं योजनामा हामीले चाहिँ नि गरिबीको चाहिँ निरपेक्ष गरिबी भन्नाले 18.7% भनेका छौँ है। यो चाहिँ 2058 को जनगणना गर्दासम्म त यो कति थियो तपाईँको चाहिँ लगभग 27-28% थियो हाम्रो गरिबी, होइन? अहिले त घटेको छ नि त। अब यो किन घट्यो त भन्दाखेरि केही कारणहरू छ। गरिबी घट्नुको कारण नम्बर 1 वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषण। अब भनिँदैछ कि अहिले 60-70 लाख त्योभन्दा पनि बढी नारीहरू वैदेशिक रोजगारीमा विदेशमा बस्छन् र उनीहरूले त्यहाँबाट रेमिटेन्स पठाएर देशमा के भयो त उनको परिवारलाई चाहिँ र आफूलाई पनि गरिबीको रेखाबाट माथि उठाइरहेका छन्। कयौँ परिवारहरू अहिले चाहिँ गरिबीबाट माथि उठेका छन् है। अमेरिका, अस्ट्रेलिया, जापान गएर माथि उठेको अवस्था, नयाँ नयाँ चाहिँ नि ठाउँमा चाहिँ घर बनाएका, होइन भनौँ न, छोराछोरी अथवा आफ्नो परिवारको शिक्षा स्वास्थ्यमा पनि एउटा राम्रो गुणस्तर बढाएको अवस्था र लगानी गरेर, होइन, उद्योग कल कारखानातिर लगानी गरेको अवस्था छ। यसले गरिबी घटाएको छ। अर्को छ तीव्र रूपमा बढिरहेको सहरीकरण। सहरीकरण भइरहेको छ नेपालमा, व्यापक भइरहेको छ। दक्षिण एसियामै सबैभन्दा बढी सहरीकरण भएको देश पर्छ नेपाल, होइन? नेपालमा सहरीकरण हुँदा कसरी चाहिँ गरिबी निवारण हुन्छ भन्दाखेरि जब सहरीकरण हुन्छ त्यहाँ के हुन्छ, व्यापार बिजनेस बढ्छ, आयात निर्यात बढ्छ, होइन? अनि त्यसपछि स्रोत साधनहरूको परिचालन हुन्छ अथवा उत्पादन भएका पदार्थहरू बिक्री वितरण हुन्छ, रोजगारीहरू सिर्जना हुन्छ। त्यसबाट के हुन्छ, गरिबी न्यूनीकरण हुने भयो। त्यसै कृषि ज्यालामा भएको वृद्धि भन्नु मतलब हाम्रो यो कृषि मात्र होइन, सबै क्षेत्रका अनौपचारिक चाहिँ नि क्षेत्र भनौँ न, ज्याला वृद्धि भएको छ। ज्याला वृद्धि हुँदा के भएको छ, उनीहरूको बचत बढेको छ। बचत बढ्दाखेरि उनीहरूले शिक्षा स्वास्थ्यमा चाहिँ राम्रो चाहिँ खर्च गर्न सक्ने अवस्थामा पुगेका छन्। जस्तो तपाईँको पहिला 100 रुपियाँ थियो, अहिलेभन्दा 10 वर्ष पहिला एउटा चाहिँ मजदुरको ज्याला भने अहिले एउटा मजदुरको ज्याला सरकारले नै 517 तोकेको छ भने बाहिर चाहिँ अनौपचारिक क्षेत्र ठाउँमा त 1200सम्म एक दिनको 8 घण्टाको चाहिँ ज्याला पुगेको छ। यसले गर्दा के हुन्छ, ती मजदुरहरूले पनि केही बचत बढाएका छन्, गरिबीबाट माथि आउन सकेका छन्। अर्को छ गैर कृषि क्षेत्रमा भएको रोजगारी तथा ज्यालामा वृद्धि। यो पनि आइहाल्यो। आर्थिक रूपमा सक्रिय जनसङ्ख्याको हिस्सामा भएको वृद्धि भनेको के हो त भन्दा अहिले पहिला हाम्रो के हुन्थ्यो समुदायमा, हाम्रो देशमा के थियो भने महिलाहरू प्राय पढेका पनि नहुने अथवा पढाइदैन थियो। महिलालाई पढाए पनि घरमै चाहिँ नि विशुद्ध चाहिँ नि गृहिणी बनाएर राखिन्थ्यो। तर अहिले चाहिँ महिलाहरूलाई पनि कमाउने अथवा रोजगारीमा पठाउनुपर्छ भन्ने चेतना विकास भएको छ र महिलाहरू पनि हामी आत्मनिर्भर हुनुपर्छ भन्ने चेतना आएको छ। यसले गर्दा के भएको त भन्दाखेरि जस्तो एउटा दम्पतिमध्ये पुरुषले मात्रै कमाउँदा 10,000 कमाउँथ्यो भने दुवैजनाले कमाउँदाखेरि 20,000 कमाए। यसको मतलब आम्दानी बढ्यो। आम्दानी बढेपछि के हो त, गरिबी न्यूनीकरण भयो। यसरी पनि गरिबी घटिरहेको छ। लैङ्गिक समानता भन्नु यसलाई। अर्को छ प्रजनन दरमा भएको कटौती। अब गरिबी कसरी बढ्छ भन्ने कुरा भने जब जनसङ्ख्या बढ्छ उसँग भएको पैतृक सम्पत्ति भागभन्दा धेरै हुने हो, होइन? डिभाइड हुँदाखेरि त के हो त, प्रपर्टी कम हुने भयो। तर अहिले के भएको छ, प्रजनन दरमा कम भएको छ। 2068 को जनगणना अनुसार नेपालको प्रजनन दर कति हो त, 4.8 हो। ओके सरी 4.8 एउटा फ्यामिलीको चाहिँ फ्यामिलीको साइज हो। तर जनसङ्ख्या वृद्धि दर कति हो, 1.35% हो। पहिला कति थियो 2058 भने 2.4 थियो, होइन? यसको मतलब के भने प्रजनन दरमा कटौती भएको छ। जनसङ्ख्या चाहिँ वृद्धि कम हुने बित्तिकै गरिबी त न्यूनीकरण हुने भयो। जस्तो तपाईँ एउटा घरमा दुईवटा, अब अहिले हाम्रो नेपालमा छोरीलाई त पैतृक सम्पत्ति दिने गरिएको छैन, अब दिने चलन पनि आएको छ। जस्तै दुईवटा छोरा हुँदाखेरि बाबुको सम्पत्ति डिभाइड बाई 2 हुन्थ्यो भने अब एउटा मात्रै हुँदाखेरि त जस्ताको तस्तै हुने भयो। भनेपछि तपाईँको चाहिँ गरिबी त न्यूनीकरण भयो नि त।
हैन। त्यसै अर्को छ सरकारका नीति तथा लक्षित कार्यक्रमहरू है। सरकारले गरिबी निवारणका निम्ति विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यसबाट पनि के हो त भन्दाखेरि गरिबी निवारण भएको छ। जस्तो सरकारले चालेको कार्यक्रममा के भन्न सकिन्छ भने अलिक प्रभावकारी भएको तपाईँको चाहिँ सिपमूलक तालिमहरू हैन। सिपमूलक तालिमबाट उनीहरूले सिप विकास गरेर रोजगारी पाएको अवस्था छ। त्यसै गरी तपाईँको चाहिँ नेपाल सरकारले एक गाउँ एक उत्पादनका कार्यक्रमहरू हैन, अनि कृषि उपजहरूमा दिने अनुदान हैन। त्यसै गरी तपाईँको चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमको लक्ष्य त्यही छ। यी कार्यक्रमबाट पनि केही मात्रामा भयो नि गरिबी निवारण र न्यूनीकरण भएको देखिन्छ। अब गरिबी न्यूनीकरण गर्नका निम्ति नेपालले के प्रयास गरेको छ त, नेपालको सरकारी क्षेत्र गैर सरकारी क्षेत्र यिनीहरूले के कस्ता कदम चालेका छन् भन्ने विषयमा हल्का छलफल गरौँ। स्टेट सेन्टर एप्रोचेस भनेको सरकारी लेभलबाट चाहिँ कस्ता कस्ता चाहिँ प्रयास भएका छन् त भन्दा कृषि विकास रणनीति बनाइएको छ। कृषि विकास रणनीतिमा हामीलाई केही वर्षभित्र हैन भनिएको छ 5 वर्षभित्रमा पूर्ण रूपले कृषिमा चाहिँ हामीले पूर्ण आत्मनिर्भर देश बनाउने र कृषिमा भइरहेको चाहिँ आयातलाई रोकेर देशभित्रै पैसा राखियो भने के हुन्छ त, धेरै किसानहरू चाहिँ गरिबीको रेखाबाट बाहिर आउँछन् भन्ने नीति छ, कृषि विकास रणनीति। अर्को छ गरिबी निवारण कोष। गरिबी निवारण कोषले के गरेको छ भने गरिबी निवारणका विभिन्न कार्यक्रमहरू गरेको छ, जसबाट स्थानीय स्तरमा एउटा सामूहिक चाहिँ नि जमानीमा चाहिँ पैसा दिन्छ त्यहाँ गरिबी निवारण कोषबाट। उनीहरूले त्यो पैसा चाहिँ सस्तो 1% ब्याजमा लिएर जनताले विभिन्न काम गर्न सक्छन्, आयमूलक काम गर्न सक्छन् हैन। यसरी चाहिँ गरिबी निवारण कोषले पनि ठुलो सङ्ख्यामा जनताहरूलाई सहयोग गरेको देखिन्छ। अर्को छ दिगो विकास लक्ष्य उन्मुख नीति तथा कार्यक्रम। नेपालको बजेट सरकारको नीति कार्यक्रमहरू दिगो विकास लक्ष्य जो हामीले 2015 देखि 2030 भित्र 17वटा लक्ष्य छन् दिगो विकासका हैन, त्यसलाई सस्टेनेबल डेभलपमेन्ट गोल भनिन्छ। त्यसमा के छ भने भोकमरीको अन्त्य, गुणस्तरीय शिक्षा र स्वास्थ्य, रोजगारी, ऊर्जा, खानेपानी, वासस्थान लगायत यो अनिवार्य चाहिँ जनताले प्राप्त गर्नुपर्ने कुराहरूलाई लक्ष्यमा राखिएको छ र त्यो लक्ष्य पूर्ति गर्नको निम्ति सरकारका नीति तथा कार्यक्रमहरू त्यसप्रति लक्षित छन्। यसले के भएको छ भन्दाखेरि गरिबी निवारणमा सहयोग गरेको छ। अर्को छ युवा के अरे सहकारी मार्फत गरिबी निवारण कार्यक्रम। यो पनि सहकारीबाटै पैसाहरू दिने, सस्तोमा ब्याज दिने, उद्यम, कृषि उत्पादन हैन, हाट बजार लगायतको कार्यहरूमा सहजीकरण गरेको छ है। त्यसपछि युवा स्वरोजगार कार्यक्रम। यो अहिले युवा स्वरोजगार कार्यक्रम भन्दा पनि प्रधानमन्त्री रोजगार कार्यक्रम छ है। यसबाट के छ भन्दाखेरि न्यून आय भएका नागरिकहरूलाई चाहिँ 100 दिन बराबरको चाहिँ न्यूनतम काम दिने र त्यस अन्तर्गत चाहिँ नि कस्तो छ भन्दाखेरि अति विपन्नहरूलाई चाहिँ नि रोजगार दिन नसकेको खण्डमा चाहिँ त्यसको 50% 50 दिन बराबरको ज्याला दिएर उनीहरूको उत्पादन के अरे उनीहरूको जीवनयापनमा चाहिँ सहयोग गर्ने भन्ने लक्ष्य राखेर कार्यक्रम सञ्चालन भइरहेको छ देशैभरि। यसले पनि गरिबी न्यूनीकरण गर्नको निम्ति हैन कामहरू गरिरहेको छ। त्यसै तराई मधेस समृद्धि कार्यक्रम, यसमार्फत पनि कार्यक्रमहरू भइरहेको देखिन्छ। यसमा के छ भने तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत चाहिँ पूर्वाधारहरू विकास गर्ने, जनचेतना र शिक्षा स्वास्थ्यमा चाहिँ सबलीकरण गर्ने कामहरू भइरहेको देखिन्छ। सामाजिक सुरक्षा भत्ताहरू, योगदानमा आधारित सामाजिक सुरक्षा योजना र सामाजिक सुरक्षाका अन्य कार्यक्रमहरू। अहिले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमबाट अनौपचारिक क्षेत्र जो चाहिँ अनौपचारिक भन्नाले ज्याला हैन दारी गर्ने, तपाईँको दिनदिनै क्यास ज्यालामा काम गर्ने अथवा ठेक्कामा काम गर्ने यस्ता खालका चाहिँ मजदुरहरूलाई अथवा मजदुर मात्र हैन सबै खालका चाहिँ व्यवसायीहरूलाई पनि समेटेर सामाजिक सुरक्षा कार्यक्रममा चाहिँ सामेल गर्ने योजना आएको छ। यसले चाहिँ के हुन्छ भन्दाखेरि बिरामी हुँदा, अशक्त हुँदा, रोग लाग्दा र वृद्ध अवस्थामा पनि विभिन्न किसिमका चाहिँ सामाजिक सुरक्षाका योजनाहरू यसमा राखेको छ। यसले पनि गरिबी न्यूनीकरणमा सहायता दिन्छ। किनभने जब बिरामी हुँदाखेरि घर जग्गा बेचेर उपचार गर्नुपर्ने बाध्यता छ अहिले, यदि सामाजिक सुरक्षा कार्यक्रमबाट यदि औषधि उपचार त्यहाँबाट गरियो भने त उनीहरूले घर जग्गा बेच्नु परेन नि। यसबाट त गरिबी त तपाईँको चाहिँ बढेन नि त। यस्ता कार्यक्रमले पनि यसमा टेवा पुर्याएको देखिन्छ। अर्को छ जीविकोपार्जनको लागि वन कार्यक्रम। यो वनबाट वन पैदावार अथवा वन पैदावारको प्रयोग अथवा वनमा आधारित उद्योगहरूको लागि कच्चा पदार्थ र जीविकोपार्जनका लागि अथवा इन्धनको लागि अथवा पशुपालनको निम्ति वनजन्य हैन उत्पादनहरूको प्रयोग गर्न पाउने गरी
विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसले पनि खास गरी किसानहरूलाई ठुलो राहत पुर्याएको देखिन्छ। त्यसपछि उद्यम तथा स्वरोजगारका लागि सहुलियतपूर्ण ऋण कार्यक्रम है, अब यो छँदैछ। अब सहुलियतमा चाहिँ ऋण दिने, त्यसबाट उनीहरूले उत्पादन गर्न सक्ने, उनीहरूले व्यवसाय गर्न सक्ने किसिमका कार्यक्रम ल्याएको देखिन्छ। यसबाट पनि राहत भएको छ। त्यसपछि उद्यमशीलता तथा व्यावसायिक एवं सिप विकास तालिम कार्यक्रम, विभिन्न तालिम कार्यक्रमहरू घरेलु तथा साना उद्योगले सञ्चालन गरेको देखिन्छ हैन। त्यसै गरी तपाईँको चाहिँ नि सिटिभिटीले पनि यस्ता सिप विकास कार्यक्रम सञ्चालन गरेको छ। यसबाट के हुन्छ भने व्यक्तिहरूको, नारीहरूको सिप विकास भइसकेपछि उनीहरूले स्वरोजगारका व्यवसायहरू सञ्चालन गर्न सक्छन्। त्यसै गरी उनीहरू देश वा विदेशमा गएर भए पनि रोजगारी पाउन सक्ने अवस्था हुन्छ। रोजगारी भएपछि उनीहरू गरिबी त सो त घट्छ। त्यसै गरिबसँग विशेषकर कार्यक्रम, यो पनि त्यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम जस्तै हो। अनुदानमा आधारित विभिन्न कार्यक्रमहरू भनेको जस्तै कृषिमा अन्य काममा पनि अनुदान दिने गरिन्छ। कुनै काम गरेपछि त्यसलाई प्रोत्साहन स्वरूप सहयोग गरेर अनुदान दिने, केही पैसा दिने, जसले गर्दा उसको मनोबल बढोस्, उसको उत्पादन बढोस्, लागत घटोस्। यी कामहरू सरकारी लेभलबाट स्टेट सेन्टर एप्रोचहरू गरेको देखिन्छ। अब सरकारी क्षेत्र बाहेक अन्य क्षेत्रबाट पनि गरिबी न्यूनीकरणका लागि विभिन्न काम भएका छन्। जस्तो एनजिओ आइएनजिओहरू है, एनजिओ आइएनजिओ सेन्टर एप्रोचहरू पनि जुन छ। नेपालमा गरिबी न्यूनीकरणका निम्ति भनेर हजारौँ चाहिँ एनजिओ आइएनजिओहरू सञ्चालनमा रहेका छन्। तिनीहरू अब सबै त प्रभावकारी भएको देखिएको छैन र उनीहरूले लक्षित गरे अनुसारको सफलता पाएको भन्ने देखिन्न, तर नभएको पनि होइन। जस्तो विभिन्न सिपमूलक तालिम कार्यक्रमहरू चाहिँ भएका छन्। यसबाट हजारौँ मान्छेले रोजगारी पाएको अथवा उनीहरू सक्षम भएको आत्मा के अरे आफ्नो स्वरोजगार गर्नको निम्ति, आफ्नो स्व व्यवसाय गर्नको निम्ति देखिन्छ। त्यसैले साना बचत तथा ऋण कार्यक्रमहरू है, विभिन्न एनजिओ आइएनजिओले पनि त्यस्तो काम गरेका छन् है। साना बचत तथा ऋण कार्यक्रमहरू सञ्चालन भएको देखिन्छ। स्थानीय तहमा प्राविधिक तथा वित्तीय सहयोग, स्थानीय तहमा शिक्षाको गुणस्तर बढाउन, स्वास्थ्य सेवालाई चाहिँ तपाईँको चाहिँ अभिवृद्धि गर्न, त्यहाँ बैंकिङ क्षेत्रमा पहुँच बढाउन, अवेरनेसको काम गर्न हैन, यी कामहरूमा चाहिँ एनजिओ आइएनजिओले काम गरिरहेका छन्। यसबाट पनि डाइरेक्टली र इन्डाइरेक्टली चाहिँ गरिबी निवारणमा अथवा गरिबी न्यूनीकरणमा चाहिँ फाइदा भएको देखिन्छ। त्यसपछि सचेतना, सशक्तिकरण तथा क्षमता विकास, यो अधिकांश काम चाहिँ सचेतना र सशक्तिकरणमै छन्। यसले चाहिँ अब त्यति ठुलो मात्रामा गरिबी न्यूनीकरण नगरे तापनि त्यस दिशातर्फ चाहिँ अग्रसर भएको छ। चेतना भयो भने धेरै कुरा चाहिँ ठिक हुन्छ। त्यसैगरी कम्युनिटी सेन्टर एप्रोच भनेको सामुदायिक स्तरमै पनि विभिन्न काम भएको देखिन्छ। जस्तै सामुदायिक सङ्गठन, उपभोक्ता समूह, बचत समूह, सामाजिक परिचालन, टोल सुधार समिति, यिनीहरूले पनि के गर्छन् भन्दाखेरि, जस्तै टोल सुधार समितिहरूले, बचत समूहहरूले के गर्छन् भन्दाखेरि सहकारीहरू मार्फत कृषि उत्पादनहरू बेच्नको निम्ति हाट बजार को चाहिँ निर्माण गर्ने, सञ्चालन गर्ने। त्यसरी सामुदायिक सङ्गठनहरूले विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्ने अथवा उद्योगहरू पनि चलाएको अवस्था छ। कतिपय ठाउँमा यो सहकारीहरू सञ्चालन गरेर पनि मान्छेलाई रोजगारी दिएको अवस्था छ। यसरी सामुदायिक लेभलबाट पनि गरिबी निवारणका लागि प्रयासहरू भएका छन्। अर्को छ मार्केट सेन्टर एप्रोच। बजारले अथवा भन्नुहोस् बिजनेसले के गरेको छ भन्दा चाहिँ बैंकहरू, वित्तीय तथा कर्पोरेट संस्थाहरूको लगानी तथा रोजगारीका अवसर, सहज सरल र कर्जा सुविधा, बैंकको क्षेत्रले पनि ठुलो योगदान गरेको देखिन्छ। किनकि एक त हजारौँको सङ्ख्यामा रोजगारी सृजना गरेको छ। अरू कुरा व्यवसाय गर्नेहरूको निम्ति सहुलियत कर्जा दिने गरेको छ। त्यसबाट उनीहरूले गर्न व्यवसाय गर्न सक्षम हुने भएर रोजगारी सृजना भयो। रोजगारी सृजना बित्तिकै गरिबी न्यूनीकरण हुने भयो हैन। अर्को कुरा चाहिँ नि तपाईँको चाहिँ नि महँगो ब्याजमा चाहिँ आफ्नो समस्याहरू टार्न पर्ने, बिहे बिमारी लगायतका कामहरू गर्दाखेरि घर जग्गा बेचेर गरिबी हुनुपर्ने अवस्था जुन थियो, यो बैंकले गर्दाखेरि कम भएको छ। हुन त बैंकले पनि लिलामी गरेर साराका सारा मान्छेहरूलाई चाहिँ बेजोग बनाएको, बर्बाद बनाएको पनि देखिन्छ। तर ब्याज दर कम हुने भएको कारणले गर्दाखेरि यसमा गरिबी निवारणमा यसले चाहिँ सहयोग गरेको देखिन्छ। र अब गरिबी निवारणका समस्या के छन् त हैन? हो, अपेक्षित मात्रामा गरिबी त निवारण भएको छैन, कम त भएको छ, तर अपेक्षित रूपमा कम भएको छैन। किन भन्दाखेरि सबैभन्दा तल्लो तहसम्म वित्तीय र प्रशासकीय डिफ्युजनको अभाव है। तल्लो तहसम्म चाहिँ माथि जतिसुकै ठुलो र आकर्षक योजना बनाए पनि लोवर लेभलमा चाहिँ वित्तीय र प्रशासनिक त्यो डिफ्युजन छैन के। डिफ्युजन भने के हो? त्यहाँसम्म विकेन्द्रीकरण भएको छैन, उनीहरूमा अधिकार पुगेको छैन। नीतिगत रूपमा चुकेको पोलिसी ल्याएको छ
है, तर नीतिगत पनि समस्या छ क्या, स्पष्ट त छैन। एउटा टार्गेट ग्रुप के हो त्यो चाहिँ क्लियर छैन, कसरी कार्यान्वयन गर्ने हो कार्यक्रमहरू त्यो चाहिँ प्रष्ट छैन। त्यसका के छ भन्दाखेरि समन्वय गर्नुपर्ने विभिन्न किसिमका निकायहरू छन्, तिनीहरूको बारेमा स्पष्ट चाहिने कार्ययोजना छैन, त्यसको भूमिका छैन। यी समस्याहरू नीतिगत समस्या पनि रहेका छन्। अर्को छ प्रो पुवर फन्डिङ नभई प्रेस्टिज फन्डिङ मात्र हुनु। भनेको के भन्दाखेरि प्रो पुवर भनेको गरिबको निम्ति वास्तविक हित गर्ने खालको चाहिँ फन्डिङ अथवा लगानी सहयोग छैन कि ल मैले दिएँ, म चाहिँ दानी हुँ, मैले चाहिँ सहयोग गरेँ भन्ने खालको चाहिँ नि प्रेस्टिजको निम्ति, फोटो खिच्नको निम्ति, यो कहीँ नाम छपाउनको निम्ति गर्ने चाहिँ फन्डिङ छ क्या। आन्तरिक पनि विदेशी पनि गर्छन्, यति करोड नेपाललाई सहयोग गरेँ गरिब निवारणलाई भन्छन्, तर उनीहरूका चाहिँ महिनामा 5 लाख 10 लाख तलब खाने खालका चाहिँ कर्मचारी उतैबाट पठाउँछन्। अब काउन्सिलिङ भनेको छ, के कन्सल्टेन्ट भनेको छ, उनीहरूले पैसा जम्मै उतै लिएर जान्छन्। यहाँ चाहिँ हेरेको हेरे यस्तो किसिमको समस्या छ खासमा। गरिब निवारण कार्यक्रमहरू सफल नहुनुको कारण अथवा गरिब निवारणका चुनौती यी नै हुन्। अरू के छ, ब्रोड एप्रोचमा जाँदा गरिबीको जरासम्म पुग्न सक्नु है। हामी गरिब निवारणका कुरा गर्छौँ, 5 स्टार होटेलमा चाहिँ बसेर चाहिँ सेमिनार गर्छौँ, ठुल्ठुला गफ हान्छौँ, अब कागजै पानामा रह्यो, सुन्यो, गयो, मिठो मिठो खाना खायो, त्यसपछि गरिब त कहाँ हो, जहाँ छ त्यहीँ। हामी गरिब भएको ठाउँमा पुग्दैनौँ। गरिबका समस्या हामीले एनालाइसिस गर्दैनौँ। हामीले पिएचडीधारी वेस्टर्नतिर अब तपाईँको अक्सफोर्ड युनिभर्सिटीमा पढेका विद्वानहरूले आएर चाहिँ प्रवचन दिने, सबैले सुन्ने, ताली बजाउने, हिँड्ने। भन्नु मतलब के हो त भन्दाखेरि हाम्रो एप्रोच नै ब्रोड एप्रोच हैन, म गइएन के, गरिबको जरासम्म पुगेकै छैन र गरिबीका कारणलाई भन्दा लक्ष्यलाई सम्बोधन गरेन। यो भने के हो भन्दाखेरि गरिबी किन भएको त थाहा छैन। गरिबी हुनुका मेन कारण त के हो त भन्दाखेरि शिक्षाको अभाव हो र चाहिँ रोजगारीको अभाव हो। यति र छैन। हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ चेतना बढाउने भनेको छ, शिव विकास भनेको छ, अब त्यही सिलाइ कडाइ मात्रै दुनियाँलाई बाँडेको छ भनेको। हामीले त यो वास्तविक कारणलाई चाहिँ हामीले सम्बोधन गरेनौँ कि। हामी त अलिअलि केही सिप सिकाइदिए हुन्छ भने सक्यो हैन। त्यतिर जाँदाखेरि यो न्यूनीकरण चाहिँ प्रभावकारी हुन सकेन। त्यसपछि कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्न नसक्ने सबभन्दा ठुलो समस्या यही हो। अहिले पनि तपाईँको झन्डै 70% जनसङ्ख्या कृषिमा आधारित छ, तर त्यहाँ के छ भन्दाखेरि कृषि उत्पादन गर्छन् तर आफैलाई खान पुग्दैन, किन्नुपर्ने अवस्था छ। त्यसकारण कृषिमा व्यवसायीकरण आधुनिकीकरण हुन नसक्नु सबैभन्दा ठुलो गरिब निवारणको चुनौती हो। औद्योगिक क्षेत्रको विकास गरी रोजगारी सृजना गर्न नसकिने, औद्योगिक क्षेत्रहरू भएका उद्योग पनि बन्द हुने अवस्था छ। उनीहरूले उत्पादन गरेका चाहिँ उत्पादन पनि गुणस्तरीय र विदेशी चाहिँ सस्तो यो WTO को नेपाल प्रवेश गरिसकेपछि जो बाह्य वस्तुहरूको चाहिँ खुला चाहिँ नि प्रवेश भयो, तिनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने खालका उत्पादन नेपालले दिन सकेको छैन, जसबाट उद्योगहरू धराशायी भइरहेका छन्। अरू कुरा पुँजीको अभाव र प्रविधि पनि पुरानो हुँदा, उत्पादकता कम हुँदा यी चाहिँ नि औद्योगिक क्षेत्रहरू अथवा औद्योगिक घरानाहरू पनि विस्थापित हुँदैछन् र त्यो हुँदाखेरि के हुन्छ, औद्योगिक उत्पादन कम हुने बित्तिकै अब रोजगारी हैन को अभाव हुने भयो, रोजगारी अभाव हुने बित्तिकै गरिबी हुने भयो। अर्को छ दाताका कार्यक्रमहरू सम्पन्न भइसकेपछि दिगोपनामा ध्यान नदिनु। कार्यक्रम हुन्छ, पूर्वाधारको विकास हुन्छ, विभिन्न किसिमका योजनाहरू बन्छन्, तर 1-2 वर्ष चल्छ, त्यसै स्वाहा, दिगोपना छैन कि। यसले गर्दा के हुन्छ भने सरकारको लगानी खेर जाने भयो, पटक पटक एउटै कुरामा चाहिँ लगानी गरेर राख्नुपर्ने भयो र गरिबी निवारणतिर यथेष्ट ध्यान जान सकेन। र अब पूर्वाधार निर्माण त पहिलो स्टेप हो, त्यसपछिका स्टेपमा हामी जानै सकेनौँ। त्यही सधैँ चाहिँ नै त्यही बाटो खन्ने हैन, बर्खामा पहिरो आउँछ बगाएर लैजान्छ, अनि हिउँदभरिमा चाहिँ त्यही बाटो सफा गर्दै बस्ने भयो कि। त्यो बाटोलाई पिच गर्नतिर लागेनौँ र बाटो पिच गरिसके त्यहाँका कृषि उत्पादनहरू बढाउने हो कि, उद्योग खोल्ने हो कि, विद्युत निर्माण गर्ने हो कि हैन, त्यतिर हामी जानै सकेनौँ कि। सधैँ बाटोमै रुमलिरहेको अवस्था छ। यसले गर्दा गरिबी निवारणमा समस्या भयो। त्यसपछि आत्मनिर्भर हुने खालका मागमा आधारित सिपमूलक तालिम तथा सोसँगै सहुलियतपूर्ण साना व्यवसाय ऋणको व्यवस्था नगरिनु। अब हुनु त छ, तर एकदमै चाहिँ ऋण पाउनको निम्ति सोर्स फोर्स चाहिने अथवा कमिसन बुझाउनु पर्ने बैंकका मान्छेहरूलाई यो अवस्था छ। त्यसकारणले वास्तविक गरिब जो छन् तिनीहरूले त्यो ऋण सुविधा पाउनै सकेनन् सहुलियत, अनि के हो त गरिब निवारणमा चुनौती भयो। अर्को छ तथ्याङ्कको अभावमा गरिबहरूको सही पहिचान हुन नसक्नु। कुनै पनि एउटा चाहिँ वास्तविक मापदण्ड बनाएको छैन कि कस्तोलाई गरिब भन्ने, अथवा कति प्रतिशत अथवा कति आम्दानी भएको मान्छेलाई गरिबको रेखामा राख्ने भन्ने अहिले कुनै तथ्याङ्क छैन। धनाढ्यहरू पनि हामी गरिब हौँ भन्दै आइदिन्छ। यसले गर्दाखेरि गरिबको पहिचान नहुँदाखेरि गरिब निवारणमा समस्या भएको छ। गरिबीको कारणका आधारमा उपयुक्त कार्यक्रम तर्जुमा र कार्यान्वयन नहुनु, छरिएर रहेका कार्यक्रम र कार्यान्वयन निकायको कमजोर क्षमता र तिनीहरूको बीच समन्वय भयो। मैले भनिसकेँ, कार्यक्रम त ल्याइन्छ
त्यसको कार्यान्वयनको लागि के हुन्छ, कमजोर क्षमता छ, समन्वय छैन। नीति कार्यक्रमहरू के छ त, स्पष्ट छैनन्, भए कार्यक्रम पनि कार्यान्वयनतिर जाँदैनन्। सामाजिक विभेद, वञ्चितीकरण, असमानता यस्तो पनि छ। तब जस्तै हेर्नुहोस् त, यहाँ टुटल चलाउन खोजे केही युवाहरूले ट्याक्सी चलाउने होलाले पिर्छन् हैन। तपाईँको चाहिने तपाईँको ट्याक्सी के एउटा गाडी किनेर जिप हालौँ भने कुनै बाटोमा त्यहाँका सिन्डिकेटधारीले चाहिँ नि तोडफोड गरेर फुटाइदिन्छन्। भनेपछि यस्तो चाहिँ नि विभेद, वञ्चितीकरण भनेको यही हो, असमानता पनि हो। तपाईँको व्यवसाय गरौँ भनौँ, होटल खोलौँ भन्यो, कुनै दलित होला, दलितले होटल राख्यो भने अब चाहिँ हामी यो होटलमा खाँदैनौँ भन्ने खालका परिस्थिति होला कतिपय समुदायमा हैन। अथवा तपाईँको चाहिँ नि यो हाम्रो जातको मान्छे बाहेक अरू मान्छेले यो हाम्रो गाउँटोलमा आएर काम गर्न पाउँदैन भन्ने खालका चाहिँ नि अवस्था छ। यसले गर्दा पनि त गरिबी न्यूनीकरणमा समस्या भयो नि। त्यसपछि फितलो नीति र कमजोर पुनर्वितरण प्रणाली है। पुनर्वितरण भनेकै त्यही हो, ट्याक्स लिएर धनीबाट लिएर गरिबलाई चाहिँ बाँड्नलाई पुनर्वितरण कार्यक्रम बनिन्छ। यो फितलो छ। यहाँ त अरबपतिहरू, उद्योगपति नै मन्त्री भएर, सांसद भएर तपाईँको चाहिँ आफैलाई चाहिँ छुट गर्ने हैन, ट्याक्स फ्री गर्ने काम भइरहेको छ। ठेकेदारहरू आफै चाहिँ सांसद भएर चाहिँ ठेका आफैले हत्याउने काम भइरहेको छ। यसरी पुनर्वितरण कार्यक्रम र चाहिँ नि एकदम कमजोर भइरहेको छ है। फितला लक्षित कार्यक्रम र समन्वयको अभाव आइसक्यो। प्राथमिकतामा निरन्तर हेरफेर, प्रायोरिटी सिफ्ट। योले भन्दा के भन्दाखेरि हामीले के काम गर्ने त स्टेप बाई स्टेप जानु पर्यो नि त, एउटा विकासको प्लान त त्यो भइरहेको छैन। एउटा सरकारले एउटा बनाउँछ, अर्को मन्त्री आउँछ, अर्को सरकार आउँछ, त्यसले फेरि आफ्नै अनुकूलता अनुसार चेन्ज गरिदिन्छ। नयाँ सरकारले गरेका कार्यक्रमलाई क्यान्सल गरेर अर्को नयाँ ल्याउँदाखेरि नै आफ्नो सफलता देख्छ त्यो अर्को सरकारले। तर यसको अर्थ के हुन्छ, यसको चाहिँ रिजल्ट के आउँछ, उही जिरोमा, उही हामीले बाटो खन्ने काममा चाहिँ सधैँ अल्मलिए जस्तो हुन्छ र नेक्स्ट स्टेपमा हामी जानै सक्दैनौँ कि। यसले गर्दाखेरि गरिबी निवारणको समस्या जस्ताको तस्तै रहने भयो। त्यसपछि प्राथमिक समस्या मानिएको गरिबी निवारणमा न्यून खर्च, सीमित स्रोतको सही ठाउँमा कुशल परिचालनको कमी, कहाँ कति एलोकेट गर्दा कति गरिबी घट्छ भन्ने यकिन नहुनु। यो भनेको के हो त भन्दाखेरि हाम्रो गरिबी निवारणको कार्यक्रम योजनाबद्ध रूपमा एउटा डाटा सहित आएन, प्रभावकारी भएन हैन। मैले भने नि 5 स्टार होटलहरुमा चाहिँ नि बसेर अमेरिकातिरबाट पीएचडी गरेर आएका चाहिँ विज्ञहरूले ठुला ठुला आदर्श अमेरिकातिरको गरिबी निवारणका योजना 1950 तिरका चाहिँ त्यति बेलाका चाहिँ त्यहाँका राज्यले अवलम्बन गराएका पोलिसी ल्याएर चाहिँ भट्ट्याए, 1 घण्टा भट्ट्याए, कतिले ताली बजाए, अब स्ट्यान्डर्ड खाना खाए हिँडे। गरिब कहाँ छन्, नेपालको समस्या के हो कसैले बुझ्दैन। यसरी चाहिँ गरिबी निवारणमा यावत समस्या छन् र यसको समाधान गर्नको निम्ति के गर्न हामीले निष्कर्ष कसरी दिने भन्दाखेरि नेपालको गरिबी खास गरी कृषिमा औद्योगिकरण के अरे कृषिमा व्यवसायीकरण र व्यापक औद्योगिकरणको कमी र शिक्षा र प्रविधिको पछौटेपनले गर्दा उत्पन्न भएको हो अथवा देखिन्छ र यसको न्यूनीकरणका लागि सरकार र सरकार बाहेकका क्षेत्रबाट पनि प्रयासहरू भइरहेका छन् तापनि अझै विविध समस्याहरूले गर्दा चुनौतीले गर्दा गरिबी निवारण प्राप्त मात्र हुन सकेको छैन र चालिएका कदमहरूलाई अझै चाहिँ प्रभावकारी बनाएर गरिबी निवारणको निम्ति अझै प्रभावकारी कार्यक्रमहरू अगाडि बढाउनु आवश्यक छ भनेर हामी निष्कर्ष लेख्न सक्छौँ। हस् त साथीहरू, आजको गरिबीसँग सम्बन्धित छलफलमा सहभागी भइदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी अर्को दिन अर्को विषय लिएर तपाईहरुमा आउनेछौँ। धन्यवाद।